जप तामंग को लागी हो तेरो जीप्रो लाई चाहिँ सम्हालेर राख केटा तेरो जीप्रो चाहिँ नदा यो कामीले बनाएको खुकुरीले के म गर्नु पर्यो भन्छ नि ठीक हुँदैन नि नमस्कार म अमृत सिंह सेन्चुरी एडवोकेट सुप्रीम कोर्ट र आज हामी सम्पूर्ण दिल्ली मा बसोबास गर्ने एनसीआर को गोर्खा दाजुभाइ दिदीबहिनीहरु एकत्रित भएको छौ र सम्पूर्ण यहाँको जति पनि संस्थाहरु छन् दिल्लीको एनसीआरको सबैजना नै हामी यो एउटा निन्दनीय जो घटना भएको छ भिडियो जो भाइरल भइरहेको छ रजत तामाङको जसमा हाम्रो उनले केवल अनुसूचित जातिहरूलाई मात्रै नराम्रो नभएर हाम्रो दिदीबहिनीहरू जतिजना छ उनलाई पनि हामी एकदमै नराम्रो शब्द भनेको छ यो जो भिडियो भाइरलमा त्यसमा त्यसको लागि हामी यहाँ एकत्रित भएर अब के गर्नुपर्ने हो त्यसको लागि हामी एकत्रित भएको र विशेष आज हाम्रो यो मिटिङमा हामीले अब यही फैसला लिएको छौँ कि अब हामीले कोही कानुनी कारवाही अब गर्ने हो र आउने दुई दिनमै हामीले यसको एफआइआर पनि हामी दिल्ली पुलिसमा लज पनि गर्छौँ र त्यसको पछि किनभने उनले महिलाको माथि हाम्रो जति पनि चेलीबेटीहरू छ उसको लागि पनि अशब्द भनेको छ त्यसले गर्दा हामीले यहाँको राष्ट्रिय महिला आयोगमा पनि जाने र दिल्ली महिला आयोगमा पनि हामीले त्यसको कम्प्लेन गर्ने हो र साथैमा नेसनल कमिसन फर सुप्रिम कास्टमा पनि हामीले उसको कम्प्लेन गर्ने हो किनभने उनले केवल हाम्रो अनुसूचित जाति र मात्रै केही नराम्रो नभए र सम्पूर्ण गोर्खाको चेलीबेटीहरूलाई पनि उसलाई नराम्रो भनेको छ र एउटा लाइभ सोमा उसले अगर कसैसँग अगर इन्डिभिजुअल केही भन्नु छ भने उसले इन्डिभिजुअल भन्नु सक्नुहुन्थ्यो तर उसले एउटा लाइभ सोमा सम्पूर्ण जाति र भनेको छ अब म अर्को जति पनि हाम्रो अर्गज हाम्रो गोर्खाहरू र ठुलोहरू पनि म निवेदन गर्छु कि उनीहरू पनि यसमा अगाडि बढेर यो जो अहिले गोर्खा समुदायपट्टि एउटा जो एउटा फाटो हुँदैछ त्यो पनि उसले तपाईँहरूले ठिक गर्नु होला यसमा हामीलाई कोही तामाङ जातिसँग कोही त्यस्तो नराम्रो केही छैन विशेष जो रजत तामाङ छ इन्डिभिजुअल जसले चाहिँ यो गल्ती गर्यो उसलाई मात्रै हामीले उसको लागि मात्रै हामीले यो कदम उठाएको हो हामीलाई सम्पूर्ण जातिसँग हामीले कोही केही छैन किनभने उसले सम्पूर्ण गोर्खाको महिला आएर त्यस्तो भन्यो भन्दाखेरि हामीले उसको माथि अब एक्सन लिने हामीले निर्णय गरेको छौँ र दार्जिलिङतिर त धेरै नै एफआइआरहरू भइसक्यो दार्जिलिङमा अब आज बेलुका आसाममा पनि भइहाल्छ र अब दिल्लीमा चाहिँ अब हामीले एक दुई दिनमा नै हामीले दिल्लीमा पनि गर्ने हो र अब यसमा हाम्रो म धन्यवाद दिन चाहन्छु हाम्रो सम्पूर्ण दिल्ली एनसिआरमा को संस्थाहरूलाई र सम्पूर्ण राज्यले चाहिँ आज समय निकालेर यहाँ आएर चाहिँ अब यो महत्त्वपूर्ण विषयमा दमै सार्कीमाथि यति साह्रो उसले कामी भन हामीलाई कामी दमै भन केही प्रब्लम छैन हामीलाई खुसी छ हामी प्राउड गर्छ हामी प्राउड गर्छ हाम्रो पुर्खाहरूले कुछ कमाइ गरेको थियो यो कामी शब्दको लागि पनि हामी त्यसै कामी भएको होइन हाम्रो पुर्खाले बहुत मेहनत गरेको थियो र चाहिँ हामीले यो कामीको जात पाइराखेको छ तर तँ तँ यो रजत तामाङले कसरी हामीलाई यस्तो भनिसकेछ तेरो जो पनि प्रब्लम छ तेरो जो पनि मलाई समाजले तिमीलाई कुन समाजले सिकायो समाजको नाम पनि भनिदिनु तिमीले तिमीलाई कुन समाजले मैले बोलेको होइन यो समाजले बोलेको मलाई मेरो बाउले भिडियो बनाउनु लाग्यो तिम्रो बाउले भिडियो बनाउनु लाग्यो कि दिदी बहिनीलाई गाली दे भनेर भिडियो बनाउनु लाग्थ्यो तिमीले आज हामीलाई गौले बना अर्कोले बना भन्दाखेरि गाली दिएको हो यो तिमीले स्क्रिप्ट तिमीले राम्रोसँगले हेर्नु र तिमीले आफै भन्नु भाइ समाज कुन चाहिँ समाजले तिमीलाई दियो र कुन चाहिँ दुईले चाहिँ तिमीले चाहिँ भनेछ नि मेरो बाउले बना भनेर मैले गएर टेबल ठोकेर त्यस्तो टेबल त होइन तर टाउको भुङ पनि हामी जान्दछौँ तर हामी चाहिँ आफ्नो नै डायरीमा रहन्छौँ कि हामी दाजुभाइ दिदीबहिनीलाई चाहिँ इज्जत गर्नु जान्दछौँ र हामी विभिन्न शब्द बोल्नु जान्दैनौँ त्यस्तो शब्द हामीलाई पनि आउँछ भाइ र आजको दिनमा चाहिँ तिमीले ध्यान राख्नु तिमीले नसोच्दा हुन्छ कि तिमीले होइन 21 तारिक मैले यो गाली गरेको यो तिमीले एफआरआई गर्नु सकेको छैन भनेर जुन दिन हामी गर्छौँ नि त्यो दिन दिल्लीवासीले गरेको दिन तिमीले यति नै छ मेरोबाट तिमीलाई
स्टेट ईयर 200 मंथली लॉटरी। पहिलो पुरस्कार 1,50,00,000 गारंटेड पुरस्कार। टिकट को मूल्य 200 रुपया। पहिलो पुरस्कार केवल बिक्री भएका टिकट बाट।